नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुतिमा स्वागत छ। बजेट प्रस्तुत भएको छ। सङ्घीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2076-77 को बजेट प्रस्तुत गर्नुभएको छ। बजेटपछि तपाईँको घर भान्सा महँगो भयो होला, महँगीले पक्कै पनि छोयो होला, किनभने सबैलाई बजेट भत्ता बढाइएको छ। सांसददेखि कर्मचारीसम्म, त्यसैगरी सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता सबैलाई वितरणमुखी बजेट ल्याइयो भनेर अर्थविदहरूले टीका टिप्पणी गरिरहेको अवस्था छ। त्यसको सिधा असर बजारमा कस्तो पर्छ? दैनिक उपभोग्यजन्य वस्तुहरू बजेट आउनुभन्दा अगाडि पनि हाहाकार थियो। यसरी बजेट आउनुभन्दा अगाडि सामान लुकाउने र बजेट प्रस्तुत भएपछि बजार भाउ बेसरी बढ्ने प्रवृत्तिले नागरिकलाई शास्ति भएको छ। सरकारले विकास र समृद्धि भनिरहँदा पनि आम नागरिकको जीवन भने कष्टकर बनेको छ। यसै सन्दर्भमा आज हामीसँग अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ। उहाँ योभन्दा अगाडि बजेट निर्माणमा पनि प्रत्यक्ष जोडिनु भएको छ र नेपाल राष्ट्र ब्याङ्कमा लामो समय काम गर्नुभएको छ र अन्तर्राष्ट्रिय मुद्रा कोषमा काम गरेको अनुभव पनि छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद नवराजी। बजेट आइसकेको छ। बजेट आइसकेपछि बजार भाउ अकासिने। यसपटक त कर्मचारीलाई पनि तलब भत्ता बढाइएको छ, सामाजिक सुरक्षा भत्ता बढाइएको छ, सांसदज्यूहरूलाई पनि बजेट बाँडिएकै छ, सबैलाई दिएको छ, खुसी बनाइएको छ। तर नागरिक भने महँगीको मारमा पर्ने हो कि भन्ने चिन्ता छ नि त। यो चाहिँ आज मात्रै होइन, पञ्चायतकालदेखि के हो यो बजेट वक्तव्य आउने भएपछि के हुन्छ, बजारमा एउटा बानी नै परिसक्यो। अब चाहिँ यो बजेट भाउ बढाउनुपर्छ भनेर, त्यसमा पनि कर्मचारीको तलब बढिसकेपछि बजार भाउ तपाईँको तरकारीहरू, हाम्रो उपभोग्य सामग्रीको मात्रै होइन, घरपट्टिले पनि भाडा बढाइदिएका हुन्छन्। जो बहालमा बसेका कर्मचारी विद्यार्थीहरू यहाँ बस्छन्, उनीहरूले पनि भाडा बढाइदिरहेको हुन्छ। त्यो चाहिँ यसको दुईवटा कारण हुनसक्छ। एउटा, बजारमा राम्रो प्रतिस्पर्धा भएन होइन, अनि बिना कारण कोलिसन गरे, एउटाले भाउ बढाइदियो, अर्काले पनि भाउ बढाइदियो, अर्काले पनि भाउ बढाइदियो। र अर्को, बजार जुन आपूर्तिकर्ता हुन्, खास गरी बिचरा त्यो डाङ्ले पसले तपाईँ हामीले किन्ने त्यो 1000 रुपियाँको तरकारी बेच्ने भन्दा पनि जसको खटनमा छ, जसले हजारौँ लाखौँ टन खाद्य वस्तुहरू, तेलहरू, घिउहरू, चिनीहरू, चामल, दाल, पिठो, ठुला व्यापारी जसले बजारमा चलखेल गर्न सक्छन् हो। अब मारमा चाहिँ हाम्रो आक्रोश, उपभोक्ताको आक्रोश चाहिँ नाङ्ले पसलेका पर्छ। तर वास्तवमा त्यो बढाउने काम चाहिँ एकदम ठुल्ठुला जम्माखोरहरूले, स्टकिस्टहरू जसले धेरै धेरै मौताद राखेका छन्, उनीहरूले बढाइरहेछन्। र मैले भन्न खोजेको कुरा, एउटा कुरा चाहिँ बानी नै भइहाल्यो। दोस्रो कुरा, बजारलाई त्रास नै छैन होइन, एउटा कार्टेलिङ भयो। मुख्य आपूर्तिकर्ता 4-5 जना छन्, जसले देशभरिमा चाहिने खाद्यान्न वस्तुहरू बिक्री गरिरहेका हुन्छन्। अनि अर्को चाहिँ, मैले यसरी बिना कारण बढाएँ भने म कारबाहीमा पर्छु भन्ने उनीहरूलाई त्रास पनि छैन, डरै छैन। जसले जति मूल्य लिए पनि भएको छ। हजुर होइन, एउटा के हुन्छ जस्तो बजेट अगाडि पनि कतिपय सामानहरू बजारमा भेट्दैन, पाइएन। जस्तै मलाई थाहा छ, सूर्य चुरोट 1-1.5 महिना गायब भयो है। त्यसपछि यो 2-3 हप्ता अगाडि आयो, हिजोदेखि फेरि गायब छ होइन, यो भाउ बढाउने भनेर। त्यसैले त्यो उत्पादन गर्नेदेखि लिएर, सूर्य टोबाकोदेखि लिएर त्यसका जुन स्टकिस्ट, मौताद राख्ने थोक व्यापारीहरू हुन्छन्, उनीहरूले पहिले नै त्यो कार्टुनमा व्यापारीको सेटिङ हुन्छ तल्लो तहसम्म कि तल्लो व्यापारीसम्म? मुख्य त्यो डिलरहरू, दैनिक जीवनका खाद्य वस्तुहरू, दाल, चामल, तेल, तरकारी, नुन, तेल होइन, सागसब्जीहरू, तरकारी जन्य वस्तुको त मूल्य छोएर साध्य छैन। फलफुल त्यस्तै महँगो छ। भनेपछि हामी नागरिकलाई सुविधा दिन्छौँ भनेका छौँ, सरकारले त्यो प्रतिबद्धता जनाएको छ, सुखी नेपाली समृद्ध नेपाल भनेको छ। तर नागरिकले दुःख पाएको अवस्था छ। एक ठाउँमा मात्रै होइन, देशभरि नै हो। यो देशभरि नै, आज मात्र होइन, यो चाहिँ विगतदेखि नै आइरहेको। झन् मैले अघि पनि भने, कर्मचारीको तलब बढ्छ भनेपछि त म आफै पनि कर्मचारी भएर कति वर्ष बसेँ होइन, अहिले पनि पेन्सन खान्छु म। कर्मचारीको तलब बढेपछि चाहिँ अनिवार्य रूपमा भाउ बढ्छ। तर के छ, अनिवार्य रूपमा कि सो त बढ्छ। अब यो अनिवार्य आफै बढ्छ, एउटा संस्कृति जस्तै भइसक्यो। त्यो खालको अब
अब कर्मचारीको तलब बढेपछि भाउ बढाउँ भन्ने हुन्छ हो र त्यसमा चाहिँ मैले घरबेटीले भाडा बढाउने ठुलो समस्या त्यहाँ छ। कर्मचारीहरूलाई विद्यार्थीहरू जो यहाँ बसेर पढ्छन्, जो यहाँ बसेर व्यवसाय गर्छन्, उनीहरूको घरपट्टिले पनि भाउ बढाइदिरहेको हुन्छ। मैले आफैले पनि भोगेको हो। आज होइन, 30-40-45 वर्ष अगाडि पनि यो अवस्था थियो र त्यति बेलाभन्दा बजार अहिले छाडा भएको छ। त्यति बेलाभन्दा कार्टेल यो जति समय सँगसँगै यो कार्टेलिङ होइन, यो मिलीभगत मिलीमतो चाहिँ अहिले एकदमै बलियो भएर गएको छ। त्यसलाई चाहिँ सरकारको उपभोक्ताको कसैको पनि डर छैन। हामी कहाँ यहाँले नि भन्नु पनि कार्टेलिङ बढेर गएको छ। यति बेला बलियो सरकार पनि छ, बहुमत प्राप्त झन्डै 2/3 सरकार हुँदा पनि यहाँले भन्नुभयो डरै छैन व्यापारीहरूलाई, जसले जति मूल्य पनि लिएर बिक्री पनि गरेको देखिन्छ। अर्को कुरा, उपभोक्ताहरू पनि बजारप्रति सचेत नै छैनन्। हिजोको भाउ आजको भाउ सचेत छैन भने निरीह छ। अब 2-3 करोड उपभोक्ता छौँ हामी, तर ऊ सङ्गठित छैन। ल आज चाहिँ गएर हामी 5 लाख मान्छे भेला हौँ, टुँडी खेल जाउँ, ठुल्ठुलो जुन स्टकिस्टहरू हुन् तिनीहरूको ताल्चा साल्चा फुडाएर चाहिँ हामी सामान लिएर आउँ भन्ने हिसाबले उपभोक्ता सङ्गठित हुन सकेको छैन। अब हामी कहाँ भएका उपभोक्तावादी संस्थाहरू आफै र चलखेल गर्दै हिँड्छन्। ती उपभोक्तालाई हेर्ने संस्थाहरू पनि निरीह छ। उनीहरू अब 4-5 जना 5-7 जना छन् एउटा सङ्गठनमा, जम्मा 4-5 वटा यो ज्योति बानिया भनेको छ होइन, एउटा 2-3टा अर्को छन्। उनीहरूसँग त्यति स्रोत पनि छैन, के पनि छैन। उनीहरूले बेला बेलामा प्रतिक्रिया जनाउँछन् तर त्यसलाई रोक्न चाहिँ सक्दैनन्। तर उनीहरू पनि सङ्गठित हुन सकेनन्। उनीहरू पनि सङ्गठित, अब त्यसको लागि खर्च कहाँबाट ल्याउने? त्यो उपभोक्ता सङ्गठन पनि कि त उपभोक्ताले फाइनेन्स गर्नु पर्यो उनीहरूलाई, कि राज्यले दिनु पर्यो, होइन भने आफ्नै पैसाले अब अफिस लिनु पर्यो, कर्मचारी राख्नु पर्यो, जस्तो बजारमा डुल्नु पर्यो। जस्तो यहाँलाई त थाहा छ, छिमेकी मुलुक भारतमा दैनिक उपभोग्य वस्तुको सानो मूल्य बढ्यो, प्याजकै मूल्य बढ्यो, आलुको मूल्य बढ्यो, गोलभेडाको मूल्य बढ्यो, जुन दैनिक जीवनसँग सरकार राख्छ भने कत्रो आन्दोलन हुन्छ उपभोक्ताहरूको। होइन, भारतमा त 1998 साल होइन जस्तो लाग्छ मलाई, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभएको थियो। अनि त्यसमा यो तुसारो के परेर प्याजको भाउ वात्तै बढ्यो। 13 दिनमा उहाँले राजीनामा दिनुभयो हगि। अनि अर्को पटक चुनाव भएपछि फेरि उहाँले जित्नु भएको थियो। त्यो चाहिँ के भइदियो भने भारतमा चाहिँ यो अङ्ग्रेजको शासनको पालादेखि नै एउटा उपभोक्तामा सचेतना आयो र भारतमा के भन्ने, अब खेतीपाती नगर्ने वर्ग पनि करोडौँ छ, जो चाहिँ भनौँ न श्रम गरेर अथवा पसल थाप्नेले त आफूले पनि भाउ बढाइदिएला। ठुलो जमात छ त्यो। अनि त्यो जमात चाहिँ सङ्गठित पनि छ, तिनीहरू राजनैतिक दलहरूको समर्थन पनि छ र उनीहरू शक्तिशाली पनि छन्। अनि तर त्यहाँ पनि कमजोर भइसक्यो। भारतमै पनि तपाईँ 30-40 वर्ष अगाडि, 20 वर्ष अगाडि जुन रूपमा भनौँ न 1 रुपियाँ त्यो डिजेलको अथवा पेट्रोलको भाउ बढ्यो, त्यहाँ हिन्दुस्तानमा 4 आना भन्छ 1 सुकाले, बसको भाउ 1 सुकाले बढाइदियो भने 20औँ-30औँ वर्ष आगलागी गरिदिने त्यस्तो अवस्था थियो। त्यो हेरिकन बिस्तारै भारतमा पनि उपभोक्ताहरू पहिले हेरिकन कमजोर हुँदै गइरहेछन्, किनभने त्यहाँको त्यो ट्रेड युनियनहरू कमजोर हुँदै गइरहेछन्। र यहाँ मात्रै होइन, विश्वभरि नै ट्रेड युनियन आन्दोलन चाहिँ, उपभोक्ता आन्दोलन चाहिँ एकदमै कमजोर भइरहेछ। म कीर्तिपुरमा पढ्थेँ 2030-31-32 सालतिर। त्यहाँ राल्फ नाडार भन्ने हुन्थ्यो अमेरिकामा, उपभोक्ताको हित हेर्ने मान्छे। उहाँ पछि राष्ट्रपतिमा पनि उठ्नुभयो। तल्का मचिन्थ्यो। उहाँले चाहिँ यहाँ जस्तो पाँडे हिसाबले गाली गर्ने होइन, सबै तथ्याङ्क निकालेर यति उत्पादन छ, यति आयात छ, यति खपत छ, एकदम तथ्याङ्क पैसामा उहाँले गणना गरेर गरिदिएपछि सारा व्यापारीहरू नाङ्गे हुन्थे, सरकारहरू नाङ्गे हुन्थे। अनि बाध्य भएर विरोध गर्नु पर्थ्यो, त्यसलाई सामसुम पार्नु पर्थ्यो। अहिले त्यहाँ पनि कमजोर भएको छ अलिकति। मैले देख्छु यो फ्रान्समा अलिअलि छ यो कर्मचारीहरूको, मजदुरहरूको। अन्यत्र तपाईँले हेर्नुभयो भने भारतको त यति नजिकै हामीले देखेको, त्यहाँ त 50,000 मान्छे आउनु भनेको के पनि होइन। जस्तो हामी कहाँ मूल्य वृद्धि यति अकासिँदा पनि, अचाक्ली मूल्य वृद्धि हुँदा पनि नागरिकहरूले बोलेको सुनिँदैन। यहाँ जस्तो अर्थशास्त्रीहरूले पनि आवाज उठाउनुहुन्न भन्ने कुरा छ।
होइन हामी त भुलिरहेको त्यही भन्यो नि। अब सङ्गठित छैन उसले जुन हिसाबले बजेट बनाउने बेला नेपाल उद्योग वाणिज्य महासङ्घ, समुद्र पार व्यापार महासङ्घ, नेपाल उद्योग परिसङ्घ, FNCCSI साना तथा घरेलु उद्योग महासङ्घहरू जति सशक्त भएर अर्थ मन्त्रालयमा घेराबन्दी गर्न जान्छन्, राष्ट्रिय योजना आयोगमा घेराबन्दी गर्न जान्छन्, कतिपय कुरा हाम्रै युवराजी यो अर्थमन्त्रीलाई पनि ओभरटेक गरेर प्रधानमन्त्री कहाँ गए उनीहरू। यही बजेटको क्रममा ब्याङ्कको ब्याज दरको बारेमा नि गए। हजुर, उद्योग व्यवसाय हो 1 महिना अगाडि ब्याज दर महँगो भयो भनेर उनीहरू चाहिँ त्यसरी सङ्गठित भएर आइरहेको हुन्छन्। तर उपभोक्ता कृषकहरू उनीहरू सङ्गठित हुन सकेका छैन। सर अहिले कस्तो भयो भने किसानले पनि सही मूल्य नपाउने, वास्तविक कृषकले पनि बिचौलियाहरू चाहिँ व्यापक रूपमा चाहिँ पैसा लिने, धनी हुने र उपभोक्ता पनि मारमा पर्ने। र पछिल्लो पटक यहाँले जुन कुरा हेर्नु पनि भएको छ, नेपालको अर्थतन्त्रमा बिचौलिया, कालो धन, तस्करीहरू चाहिँ निकै छलखेल गर्न थालेका छन्। एकदमै त्यो आज होइन, हामीले जति बेलादेखि यो खुला बजार अर्थतन्त्र भनेर लिएर आयौँ 2049 सालमा, निकै धेरै त्यसमा अब औद्योगिक व्यवसाय ऐन आयो, फिट्टा होइन, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनहरू आए, सहकारी सम्बन्धी ऐन आए, जलविद्युत सम्बन्धी ऐन आयो। त्यो बेलादेखि नै यो बिचौलियाहरू अरू त हुन्थे होइन, कति बिचौलिया त भनौँ न, अब कारखानाहरूले डिलर खोज्छन्, थोक विक्रेता खोज्छन्, त्यो त आधिकारिक नै भयो। तर अरू यो तरकारी झिना मसिना कुराहरूमा पनि यो सुपारी बेच्नेहरू, विदेशबाट आयात गरेर मसला बेच्नेहरू, त्यसपछि यो ट्रक होइन, यो ट्रक सञ्चालन गर्ने, कालीमाटीबाट तरकारी बोकेर ल्याउने होइन, लैजाने, त्यस्ताहरू सङ्गठित हुँदै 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 गए, एकदम बलियो भए। र अहिले त सङ्गठित व्यापारीहरूको राजनीतिक तहसम्म पहुँच छ। हो, उनीहरूले चाहिँ चुनावलाई पनि प्रभाव पार्छन्। उनीहरूले के भन्छन् भने ल हामी दुई थरी छ उनीहरूसँग, हामीसँग पैसा पनि छ। अब भनौँ न, सरकारले त्यो पेट्रोलियमको चुहावट होइन, बरौनी कहाँबाट लिएर आउँदाखेरि त्यो चुहावट चाहिँ अलिकति घटाउन खोज्यो होइन। त्यो तालचा, त्यो ट्याङ्कर जुन हुन्छ पेट्रोल मट्टीतेल बोकेर लिएर आउने इन्डियाबाट, रक्सोलबाट काठमाडौँमा, त्यो तालचा लाउनु पऱ्यो। अब एकैचोटि आयल निगममा आएर कि अम्लेगञ्जमा खोल्ने कि थानकोटमा खोल्ने भन्दाखेरि विरोध गर्दै होइन। अब त्यो लाज नकचरो भइसक्यो सबै। अनि उनीहरू यसरी सङ्गठित छ कि उनीहरूलाई 5-10 करोड रुपियाँ उठाउनु भनेको कुन ठुलो कुरै होइन। त्यसले अब राजनीतिक दललाई चन्दा पनि दिन्छन्, उनीहरूले सङ्गठित पनि छन्। अब भोलि 5 दिन उनीहरूले ग्यासको आपूर्ति गर्दैनन् भने हाहाकार हुन्छ, सरकार अलोकप्रिय हुन्छ। तर बिचरा निरीह उपभोक्ता, तपाईँ हामीहरू जस्तो मान्छेसँग त्यो शक्ति छैन, त्यो सङ्गठन छैन, अनि चुप लाएर हेरिबस्ने। अनि अब सरकारमा पनि लोभ भयो, पार्टी चलाउनु पर्यो। अहिले यति बलियो सरकार छ, कम्युनिस्ट पार्टीको वामपन्थी नेतृत्वको सरकार छ, जसले आफ्नो घोषणापत्रमा पनि जनतालाई चाहिँ विकास समृद्धि भनेको छ होइन, सुखी नेपाली समृद्ध नेपाल भनेको छ। जनतालाई राहत दिने अथवा सुविधा दिने भन्दै यहाँले नै भन्नु पनि आम नागरिक, सर्वसाधारण नागरिक निरही छन् होइन, उनीहरू केही बोल्नै सक्दैनन्। महँगी छ, महँगी बढै छ, बोले पनि कसले सुन्ने, बोले पनि सुन्दैन। म जान्छु, तर अहिले यो सरकारले बजारमा आफ्नो उपस्थिति देखाउन नसकेको हो। वास्तवमा सरकारलाई थाहा नभएको होइन, पहिलेदेखि नै बजार छाडा छ होइन। पहिला अहिले पनि हाम्रा चाहिँ वाणिज्य विभाग छन्, नियामक निकायहरू छन् होइन, जुन जुन कृषिका नियम निकाय होलान्, वाणिज्य विभाग होला, अथवा सरकारको आफ्नै संयन्त्र पनि छ, प्रहरी प्रशासन पनि छ। कसरी चाहिँ बजारलाई एउटा उपभोक्तामुखी अथवा उपभोक्तालाई सरल तरिकाले एउटा चाहिँ सहुलियत बजार कायम गर्ने हामीले हो। सरकार कमसेकम सरकारले एउटा जानकारी, एउटा सूचना प्रवाह गर्न सक्थ्यो। यति उत्पादन छ तरकारीको, खपत यति छ, त्यसैले यो खुद्रा मूल्य योभन्दा बढी भयो भने हामी कारबाही गर्छौँ भनेर एउटा जुन त्रास एउटा दिनु पर्थ्यो। कमसेकम हाम्रो पछाडि कसैले हेरिरहेछ, हामीले धेरै बदमासी गऱ्यौँ भने त हामी बदनाम हुने रहेछौँ भन्ने त्यो त्रास चाहिँ अहिले पनि यो सरकारले पनि त्यो ल्याउन सकेको छैन। अहिले यसरी भनौँ न, भाउहरू बढिरहेको अवस्था छ। तपाईँको चुरोट रक्सी त बढ्ने भइहाल्यो होइन, अरू विलासिताका वस्तु त बढ्ने भइहाल्यो। हाम्रो आन्तरिक उत्पादनले मजाले धान्ने
अवस्थामा पनि भाउ बढिरहेछ र सरकारलाई थाहा पनि छ, उसले कमसेकम एउटा सूचना चाहिँ जारी गरिदिनु पर्थ्यो क्या। किन सरकार बेखबर भयो होला यो विषयमा? बेखबर छैन, किन यस्तो गरी पत्रिकामा आइरहेछ, सञ्चार माध्यममा आइरहेछ। जस्तो अहिले व्यापार घाटा यसरी धेरै बढिरहेको छ होइन, र यहाँले बजेटको पनि अहिले भन्नु होला कि हाम्रो चाहिँ अर्थतन्त्र आयातित बनेको छ नि त, हाम्रो आन्तरिक उत्पादन एकदम कम छ। अब हेर्नुहोस्, उत्पादन घटेको छैन पोहोर परारको तुलनामा, तरकारी लगायत होइन, सागपात, काउली, आलु, प्याज होइन बढिरहेको पनि छ। आयात पटक्कै घटेको छैन होइन, औपचारिक रूपमा पनि आयात भइरहेछ, भन्सार चलेर पनि आयात भइरहेछ। आपूर्तिमा कुनै कमी आएको छैन, तर तै पनि भाउ बढ्यो भन्दा बिचमा यो कार्टेलिङले चाहिँ खेलिरहेको अवस्था छ। यो कार्टेलिङ र बिचरा त्यो जुन मैले भने नाङ्ले पसले अथवा खर्पनमा बोकेर ल्याउने, उनीहरूको खटनमा पनि छैन र उनीहरूले असङ्गठित व्यापारीहरूले बजारलाई ठुलो प्रभाव पार्न पनि सक्दैन। यो त एकदमै ठुल्ठुला, जसको भनौँ न हजारौँ टन, लाखौँ टन उनीहरूले सेटिङ गर्छन्, यसको मतलब माथि नै सेटिङ गर्छन् भनेको माथि हुने कहाँ? अब भनौँ न कति छन्, धेरै भए तपाईँको खाद्यान्नका व्यापारीहरू 10 जना होला नेपालमा होइन, 10 जना, यो देशभरिमा 10 जनाभन्दा ठुला छैनन् र उनीहरू फोन गरेर खासाखुसु गरेर आफै मिलाइहाल्छन्, ल यो बढाउँ भनेर। उनीहरूले भन्सारमा सेटिङ गर्छन्, वाणिज्यमा गर्लान् हो होइन, हो मन्त्रालयमा कहाँ गर्नुपर्ने त्यहाँ गर्छन्, हो बजारमा आफ्नो चाहिँ प्रभुत्व जमाउँछन्। हो, उनीहरूले यस्तो निरीह पारिदिन्छन् उपभोक्तालाई कि उपाय छैन। अब त्यसबाट सरकारले पनि राजस्व पाउन सकिरहेको छैन। यो भाउ बढेपछि सरकारले राजस्व पाए भए पनि हुन्थ्यो, हाम्रो आन्तरिक उत्पादनमा किसानले पाए पनि हुन्थ्यो। ठिक छ, हामी बढी भाउ तिर्न तयार छौँ, तर त्यो किसान जसले हिलोमा, धुलोमा, पानीमा काम गरिरहेछ उसले पनि पाइरहेको छैन, राज्यले पनि केही पाइरहेको छैन, बिचरा त्यो नाङ्ले पसलले पनि केही पाइरहेको छैन, उपभोक्ता त घाटामा परिहाल्यो भन्दा यो त एक हिसाबको कालाबजारी, मिलिमतो, यो थोक ठुल्ठुला व्यापारीहरू उनीहरूले मात्र नाफा पाइरहेछन् र केही कुरा सरकारको मुख बुझो सरकारका मान्छेहरूलाई, ल तपाईँ चुप लाग्नुहोस् भनेर अलिअलि दिएका होलान्। भने कालाबजारीहरूले सरकारका मान्छेलाई पैसा दिन्छन् अथवा सेटिङ गर्छन्। हजुर हजुर, एकदमै हो त्यो कुरा। यो भनौँ न राजनीतिज्ञहरूले राम्रोसँग बुझेर पनि त्यसलाई नियन्त्रण गर्न सकेन एउटा कुरा। जस्तो बजेटमा पनि यसपल्टको बजेटमा धेरै वितरणमुखी कार्यक्रमहरू आयो, जसले गर्दा बजारमा मुद्रास्फीतिको दर बढ्ने भयो होइन, मूल्य वृद्धि बढ्ने भयो। यो तर्फ के भन्नुहुन्छ यहाँले? होइन, सरकारले नि के भनेको छ भने चालु वर्ष करिब 7% आर्थिक वृद्धि र 4.5% जति मूल्य वृद्धि भनेको छ। अब यो बजेटले जुन खर्चको प्रस्तावना छ र राजस्वको प्रस्तावना छ त्यसमा आर्थिक वृद्धि दर चाहिँ 8%, मूल्य वृद्धि दर चाहिँ 6% हुन्छ भनेको छ। भन्दा सरकारलाई पनि थाहा रहेछ 4.5% को हामीले जुन हिसाबले यो खर्च गरिरहेछौँ, जसरी बजेटको संरचना बनाएको छौँ हामीले, त्यसले बजारमा चाहिँ चाप पर्छ। त्यसैले 4.5%बाट आगामी आर्थिक वर्ष साउनदेखि लागू हुने आर्थिक वर्षमा चाहिँ मुद्रास्फीति 6% रहन्छ भनेर सरकारले भनेको छ। किनभने उसलाई थाहा नभएको भए त 4.5% नै भन्थ्यो होला अथवा 5% भन्थ्यो होला। भन्दा सरकारलाई पनि यो अहिलेको बजेट प्रस्तावले र अहिले जुन बजार भाउ बढ्छ, बजार भाउ चाहिँ बढ्छ भन्ने सरकारलाई। तर अब राष्ट्र ब्याङ्कको तथ्याङ्कमा एउटा कुरा हुन्छ, तर व्यवहारमा बजार भाउ त्योभन्दा बढी हुन्छ। ओहो, यो कुरा चाहिँ तपाईँले एकदम उठाउनु भयो। यो चाहिँ धेरै आम मान्छेले पनि बुझेको छैन। के हुन्छ भने राष्ट्र ब्याङ्कको एउटा जुन उपभोक्ता वस्तुको एउटा डालो छ, त्यो डालो भन्नाले त्यहाँ चाहिँ 1400-1500वटा वस्तुहरू, चामल मात्रै 10-12 थरीको होला होइन, मनसुलीदेखि लिएर बासमती, पोखरेली, जिरा मसिनो होइन, चामलै 8-10 थरीका छन्, दाल त्यस्तै थरीका छन्, तरकारी कति थरीका छन्, कपडाहरू कति थरीका छन्, औषधि मूलो सबै गरेर 1400-1500वटा वस्तुको डालो जुन राष्ट्र ब्याङ्कले मूल्य वृद्धिको सूचाङ्क दिन्छ, त्यो चाहिँ यो एउटा वस्तुको होइन, धेरै वस्तुको एकमुष्ट गरेर दिएको हो त्यो। अब यो तरकारीमा मात्रै भाउ बढ्दा अथवा सूर्य चुरोटमा मात्रै भाउ बढ्दा त्यसले समग्र 1400-1500 वस्तुकोमा खासै असर पर्दैन। तर तपाईँ हामी उपभोक्ता हाम्रो भान्साको बजेटलाई चाहिँ धक्का दियो
अब हामीले चाहिँ के गर्नु पर्यो भने कि कम खपत गर्नु पर्यो कि सस्तो के छ खोज्दै जानु पर्यो है। तर समग्र जुन उपभोक्ताको डालो हो त्यसमा चाहिँ यो 15-20वटा वस्तुको भाउ बढेर तात्विक असर चाहिँ पर्दैन। तर बजारमा आम गुनासो छ, राष्ट्र ब्याङ्कले भन्छ मूल्यवृद्धि कम छ, मुद्रास्फीति कम देखाइन्छ, तर बजारमा वास्तविक रूपमा मूल्यवृद्धि धेरै भइरहेको हुन्छ। होइन मैले त्यही भने अब आम उपभोक्ताले तर बजार भाउलाई हामीले बजार भाउलाई नियन्त्रण गर्न नसक्नु कारण के हो त? एउटा चाहिँ बजारमा प्रतिस्पर्धा ल्याउन नसक्नु। जस्तै तरकारीको भाउ बढ्यो, अब तरकारीको अब एउटा कालीमाटी भयो होइन, अहिले एउटा बल्खुमा निजी क्षेत्रले पनि खोलेको छ। जुन रूपले काठमाडौँमा उपभोक्ता बढेको छ त्यो रूपमा कालीमाटीले पुगेन। अनि यहाँ चाहिँ के गर्नु पर्यो भने जस्तै साना किसान सहकारी सङ्घ होइन भन्नेहरूले उनीहरूले 50-60 रोपनी को चाहिँ त्यो बजार राखेर 10-12 तले एकदम ठुल्ठुलो घर राखेर किसानले त्यो सहकारी समूहमा उत्पादन गर्ने किसानहरूले सबैले आफ्नो वस्तु चाहिँ त आफ्नो सहकारीमा राखिदियो भने प्रतिस्पर्धा हुन्थ्यो। अनि यहाँ त्यस्तो खालको प्रतिस्पर्धा भएन। एउटा चाहिँ सरकारले बजारमा प्रतिस्पर्धा बढाउने अवस्था ल्याएन। अर्को कुरा जुन हिसाबले बिचौलिया, यदि एउटा बिचौलिया भएन भने त हुँदैन, तपाईँ हामीले तरकारी पाउँदा पनि पाउँदैनौँ। त्यो ठिमीको बिचौलिया छ्याप्छ्याप्ती छ्याप हो, जुनसुकै व्यवसायमा बिचौलिया हो, तह बढ्यो, बिचौलियाको तह धेरै बिचौलियाको तह चाहिँ पहिले थोरै थियो होइन। अनि त्यो बिचौलियाको तह तल तरकारी बजारदेखि राजनीतिक तहसम्म पुग्दो रहेछ हो, अथवा प्रशासनिक तह कर्मचारी तहसम्म पुग्यो हो। होइन 2-3वटा बिचौलिया भयो भने बिचौलियाले खराब होइन, कतिपय राम्रो काम पनि गर्छ। बिचौलिया भएन भने लालबन्दीको गोलभेडा हाम्रो चाबेलमा कसरी आउँछ होइन, किसानले नि त लिएर आउन सक्दैन। तर हाम्रो पीर, हाम्रो गुनासो, हाम्रो आक्रोश चाहिँ के हो भने बिचौलियाले बढी मार्जिन लिएको देखियो। बिचौलिया अनि धेरै भए, अब 2-3टासम्म बिचौलिया भए एउटा कुरा होइन। ल अब सर्लाही भरिबाट लालबन्दीमा गोलभेडा ल्यायो अनि लालबन्दीबाट एकैचोटि होइन सर, बिचौलिया चाहिँ अब भनौँ न पासपोर्ट बनाउने काममा नि बिचौलिया अथवा श्रम कार्यालयमा बिचौलिया, मालपोतमा बिचौलिया, अदालतमा मुद्दा मिलाउने बिचौलिया, सडकमा बिचौलिया। र अहिले त जागिर, यो जुन प्राइभेट ब्याङ्क तपाईँले देख्नुहुन्छ 28वटा ब्याङ्क, कतिपय वित्त कम्पनी छन्, उनीहरूले सिधै जागिर माग्दैनन्, कसैलाई दिन्छन्। ल मलाई यो क्षमता भएको यतिजना मान्छे चाहियो, तिमी खोज्यौ भन्दा उसैले कर्मचारी खोज्ने, जाँच दिने, ब्याङ्कमा नि बिचौलियाहरूकै हाबी हुने, हजुर, कर्जा मिलाउने, कर्जा दिने जस्तो कुराहरू। यसको मतलब अब यो बजेटले यहाँले पनि भन्नुभयो मुद्रास्फीतिको दर बजार भाउ बढ्छ भनेर सरकारले पनि बुझेको छ, अनुमान गरेको छ कि 6.5% हजुर हाराहारी मूल्यवृद्धि हुन्छ भनिसकेको छ। त्यसो भएदेखि महँगी त बढ्ने नै भयो होइन? हजुर, महँगी बढ्ने भयो। यो बजेटले गरिब जनतालाई के दियो त? यो बजेटले अब 30-35 लाख मान्छेलाई खुसी पारेको छ यसले होइन। त्यो 13-9-22 लाखले त महिनाको 1000 बढी पाए होइन। 3-4 लाख तपाईँको स्कुलका शिक्षक, कलेजका प्राध्यापकदेखि सबै लिएर जोड्नुभयो भने 4-5 लाख कर्मचारी होलान्। त्यस्तै पेन्सन खाने पनि 2-4 लाखहरू होलान्। त्यसैले केही नभए पनि 30 लाख जति मान्छे त्यसै खुसी भएको छन् है। र अर्को चाहिँ यो बजेटले 30 लाख व्यक्ति अथवा 30 लाख मानिसहरूले चाहिँ प्रत्यक्ष लाभान्वित हुने भए, प्रत्यक्ष भत्ताहरू अथवा तलब बढ्यो, भत्ता बढ्यो, बाँकी अनि तपाईँको 200-250 यो कतिजना सांसदहरू होइन, उनीहरू पनि खुसी नै भए। त्यसैले गर्दा यिनीहरू खुसी भए। तर यो बजेटको 1-2वटा राम्रो पक्ष पनि छ। जस्तो उहाँहरू जस्तो भनौँ न 20-30 लाख रुपियाँ के अरे 20-30 लाख जनता खुसी भए, बाँकी 2 करोडभन्दा बढी जनसङ्ख्या महँगी मार्न पर्ने होइन। अरू पनि उद्योगपतिहरू खुसी भएको छन्, किनभने धेरै वर्षपछि यो उद्योगमा चाहिँ यो बजेटले के राम्रो कुरा गरेको छ। जस्तै तपाईँको त्यो कपडा उद्योगलाई जसले आफ्नो कुल उत्पादनको 20% भन्दा बढी निर्यात गर्छ, पहिले त्यो सीमा 50% थियो। तर अब जस्तो कपडा उद्योग भयो, गार्मेन्ट उद्योग भयो, लगायतका जुन आयात निर्यातका व्यापार छन्, उनीहरूले कर छली गर्छन्, भन्सार छली गर्छन्, भ्याट छली गर्छन् भन्ने कुरा आइरहेको छ। यसतर्फ सरकारले नियन्त्रण गर्न सकेको देखिँदैन नि त।
उद्योगीहरूले पनि ल्याएको आयात निर्यातको व्यापारमा भन्सार छली गर्ने, यहाँले पनि भन्नुभयो भन्सार बिन्दुभन्दा बाहिरबाट सामान मगाउने, त्यहाँ पनि बिचौलियाहरू हाबी हुने र भन्सारका कर्मचारीहरू सेटिङ गर्ने र व्यापारीहरूले पनि जुन भन्सारको दायरामा आएको त छैनन्। भनेपछि मैले फेरि एउटा प्रश्न सरलाई गरेँ, यहाँले पनि भन्नुभयो बाँकी जनताले, भत्ता नपाउने जनताले, गरिबीको जुन हामी मारमा परेका जनताले यो बजेटबाट के राहत पाए त? होइन, यो बजेटले केही रोजगारीको कुरा गरेको छ होइन। श्रम मन्त्रालयले प्रत्यक्ष रूपमा सरकारले नै रोजगारी सिर्जना गर्ने भन्ने कुरा गरेको छ। र मलाई के लागेको छ भने अहिले विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिटेन्सबाट मुलुक अर्थन चलेको छ होइन। रोजगारी नपाएर त उहाँ जानु परेको हो। यो चक्र तोड्नको लागि चाहिँ बजेटले निजी क्षेत्रलाई केही सहुलियत चाहिँ दिएको छ, सबैलाई होइन, व्यापारीहरूलाई होइन, उद्योगपतिहरूलाई चाहिँ। सरकारमा बस्ने मान्छेहरूले कमसेकम आफ्ना भोटर्सहरूलाई कमसेकम रोजगारी दिउँ, आम नागरिकलाई रोजगारी दिउँ भन्ने सोच बनाएको देखिँदैन कि अहिले भएका युवालाई विदेशै पठाइएको छ, विदेशै गएको देखिन्छ। होइन, त्यो त अब सरकारले भनेको छ यो बिचको हो होइन, पछि वर्षको 4-5 लाख रोजगारी हामी यहीँ नै सिर्जना गर्छौँ भनेर भनेको छ है। तर सरकारले रोजगारी सिर्जना गर्ने भनेको चाहिँ अब अहिले यो गोकर्ण विष्ट श्रम मन्त्रीले चाहिँ नयाँ के कार्यक्रम ल्याउनु भएको छ, स्थानीय विकास निर्माणमा स्थानीय युवाहरूलाई जागिर दिने भनेर। तर खासमा सरकारले केमा दिने? पुलिस आर्मीहरू होइन। अब लोकसेवा आयोगले धेरै खोल्न सक्दैन। अहिले 9000 को माग गरेको तहल्का मचिरहेछ, बाफ्रे 9000 भनिरहेछ, प्रदेश 2ले आलोचना गरिरहेछ त्यो नगर भनेर है। त्यस कारण रोजगारी कसले सिर्जना गर्ने भन्दा त यहाँ लगानी बढाएर यहाँको उद्योगपतिहरूले गर्ने हो। बजेट प्रादेशिक तहमा केन्द्रित भएन भनेर पनि फेरि अर्को मारामार भइरहेको छ। होइन, यसमा चाहिँ मेरो पनि दुईवटा कुरा छ। यो सङ्घीयतालाई जुन रूपमा यसलाई सरसहयोग गरेर अगाडि बढाउनु पर्ने थियो त्यो रूपमा यो बजेट आएन। हाम्रो अर्थमन्त्रीज्यूले 2 महिना अगाडि के भन्नुभएको थियो भने ढुक्क हुनुहोस्, आउने बजेटमा पालिकाका सरकारहरूले कतिसम्म आयोजना सञ्चालन गर्ने, प्रदेशका कति रकमसम्मको आयोजना गर्ने, सङ्घले कति गर्ने, यसले खुला पारेर ल्याउँछ भन्नुभयो। त्यो आउन सकेन, एउटा कुरा। र अर्को कुरा, विकास निर्माणको काममा स्थानीय सरकार र प्रदेश सरकारलाई सङ्घीय सांसदहरू जसले 6 करोड पाए उनीहरू सौता भए। किन सौता भयो भन्दा संविधानले त्यति शक्ति दिएको छ हाम्रो स्थानीय पालिकाहरूलाई होइन, न्यायिक अधिकार पनि दिएको छ उनीहरूलाई। विकासको त कुरै भएन, शिक्षा, सहकारी कतिपय कुरा तल हस्तान्तरण गरिसकेको अवस्थामा अब त्यो 6 करोड किन चाहियो सङ्घीय सांसदहरूलाई? त्यसैले सङ्घीयतालाई जुन रूपले हामीले अगाडि बढाउनु पर्ने थियो त्यसमा चाहिँ अलिकति कमजोरी चाहिँ आछ। धन्यवाद सर, समय दिनुभयो। ल, मेरो पनि धन्यवाद तपाईँलाई, हाम्रो यो सबै टिमलाई। हस्, धन्यवाद। बजेटपछि आम नागरिकले के पाए त? मूल्य वृद्धि अचाक्ली रूपमा बढेको छ र बजार भाउ बढेको छ, सबैको भत्ता बढेको छ। त्यसले बजारमा कस्तो प्रभाव पर्छ भन्ने कुरा सरकारी निकायहरूले बुझ्न आवश्यक छ। र बजार भाउ यसरी बढिरहेको छ कि जसले गर्दा आम नागरिकको जीवन कष्टकर भएको छ भन्ने कुरा उठेको छ। र सङ्घीयतातर्फ बजेट केन्द्रित हुन सकेन र वितरणमुखी मात्रै भयो बजेट भन्ने कुरा छ। प्रदेश र तल्लो तहसम्म अधिकार स्रोत साधन पुग्न सकेन भन्ने चिन्ता सबैतिर बढेको छ। यसै सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा अर्थशास्त्री केशव आचार्य हुनुहुन्थ्यो। नियमित प्रस्तुतिको समय पुरा भएको छ। म बिदा माग्छु। नमस्कार।